नमस्कार, म गायत्री कुँवर। राष्ट्रियताको पहरेदारी जनाधिकारको पक्षमा खबरदारी न्युज नेपाल टेलिभिजनको प्रस्तुति गण्डकी एक्सप्रेसमा यहाँलाई स्वागत छ। पोखरा प्रसारण केन्द्रको प्रस्तुति गण्डकी एक्सप्रेस सुरु गरौं आजका समाचारका हेडलाइन्सबाट। पृथ्वीनारायण शाहको शालिग राज्यकै लगानीमा पुनर्स्थापना गर्नुपर्ने माग राख्दै जिल्ला प्रशासन कार्यालय कास्कीलाई ज्ञापन पत्र। आलटाल गरे आन्दोलन चर्किने राष्ट्र निर्माता गौरव अभियानको चेतावनी। नेकपा एमाले गण्डकी प्रदेशमा भवन निर्माण कमिटिको बैठक सम्पन्न। पार्टी कार्यालय बन्दै प्रत्येक सदस्यबाट 500 उठाउने निर्णय। बागलुङको गलकोट नगर अस्पतालमा उपकरण थपिएसँगै सेवा सहज बन्दै बिरामीलाई पोखरा र काठमाडौँ पुग्नुपर्ने अवस्थाको अन्त्य। म्याग्दीको अन्नपूर्ण गाउँपालिकाका पर्यटकीय स्थल ठेक्कामा 1 करोडको आमदानी। पर्यटकीय स्थलको पूर्वाधार विकासमा जोड। र भलिबलका पूर्व राष्ट्रिय तथा अन्तर्राष्ट्रिय खेलाडीलाई गण्डकी प्रदेश भलिबल संघद्वारा पोखरामा सम्मान। पूर्व खेलाडीबाट भलिबलमा पुर्याएको योगदानको कदर। अब गण्डकी एक्सप्रेस विस्तारमा। सुरु गरौं ज्ञापन पत्र बुझाएको प्रसङ्गबाट। पोखराको पृथ्वी चोकमा पृथ्वीनारायण शाह भन्दै जिल्ला प्रशासन कार्यालय कास्कीमा ज्ञापन पत्र बुझाइएको छ। राष्ट्र निर्माता गौरव अभियान पोखराले प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयलाई बोधार्थ राखी ज्ञापन पत्र बुझाएको हो। ज्ञापन पत्रमा पृथ्वी चोकमा यथाशीघ्र राष्ट्र निर्माता पृथ्वीनारायण शाहको भव्य शालिग ऐतिहासिक महत्त्व दर्शाउने गरी राज्यकै लगानीमा पुनर्स्थापनाका लागि माग गरिएको छ। विभिन्न बहानामा सम्बन्धित निकायहरू सो विषयमा गैर जिम्मेवार बने वा आलटाल गरी विलम्ब गरिएमा आन्दोलन चर्किने चेतावनी समेत दिएको छ। आन्दोलनका समयमा भएका क्षतिको जवाफदेही पोखरा महानगर नै हुनुपर्ने विषयलाई समेत ज्ञापन पत्रमा उल्लेख गरिएको छ। इतिहास, राष्ट्र निर्माता तथा राष्ट्रिय सरोकारका गम्भीर विषयमा प्रशासन तथा सरकार मुख दर्शक बन्न नमिल्ने र यथाशीघ्र पृथ्वीनारायण शाहको शालिग पुनर्स्थापनामा गम्भीर बन्न समेत आग्रह गरिएको छ। नेकपा एमाले गण्डकी प्रदेशमा भवन निर्माण कमिटिको बैठक सम्पन्न भएको छ। बैठकमा गण्डकी प्रदेश इन्चार्ज एवं सचिव गोकर्ण विष्टले पार्टीको अत्याधुनिक भवन बनाउने योजना सुनाउँदै 25 करोड सङ्कलन गर्ने योजना रहेको उल्लेख गर्नुभयो। विष्टले प्रत्येक पार्टी सदस्यबाट 500 उठाइने बताउनु भएको छ। बैठकमा भवन निर्माणमा गण्डकीका नेता उपमहासचिव पृथ्वी सुब्बा गुरुङ, स्थायी कमिटी सदस्य किरण गुरुङ, खगराज अधिकारीले भवन बनाउन हर तरहले सहयोग गर्ने बताउनु भयो। बैठकले 45 सदस्यीय सचिवालय गठन गर्ने र चाँडै अर्को बैठकमा जिल्ला लगायत जिम्मेवारी तोकिने जानकारी दिएको छ। लगातारको वर्षाका कारण पहिरो जाँदा कालीगण्डकी करिडोरमा यातायात अवरुद्ध भएको छ। पूर्वी नवलपरासीको गैडाकोट नगरपालिका 3 रातो माटोमा पहिरो जाँदा यातायात अवरुद्ध भएको हो। गैराती गएको पहिरो हटाउने काम भइरहेको र पानी पर्न नरोकिएकाले समस्या भएको जिल्ला प्रहरी कार्यालयका डीएसपी वेद बहादुर पौडेलले बताउनु भएको छ। करिडोर गैडाकोट हुँदै जिल्लाको पहाडी भेगमा यातायात सञ्चालन हुने गर्छ। वैकल्पिक मार्गको बीचमा पर्ने खोलामा पुल नहुँदा पहाडी भेगका बासिन्दालाई सदरमुकाम कावासोती, गैडाकोट र पूर्व पश्चिम राजमार्गसम्म आउन असहज भएको छ। पूर्वी नवलपरासीको बुलिङटार, बौद्धिकाली र हुप्सेकोट गाउँपालिकामा वर्षातको समयमा पहिरो र खोलामा पुल नहुँदा यातायात सञ्चालनमा कठिनाई आउने गरेको छ। गैडाकोटबाट सुरु भएको करिडोरमा पाल्पासम्म यातायात सञ्चालन हुने गरेको छ। पर्वतको 2 नगरपालिकामा राजनीतिक स्वार्थका कारण नगरसभा कहिले हुने भन्ने
अझै टुङ्गो लागेको छैन। पटक पटक मिति तोके पनि नगरपालिकाले नगरसभा गर्न सकेका छैनन्। स्थानीय सरकार सञ्चालन ऐन अनुसार असार 10 गतेभित्र नगरसभा सम्पन्न भइसक्नुपर्ने भए पनि जिल्लाका कुस्म र फलेवास नगरपालिकामा आर्थिक वर्षको पहिलो चौमासिक बजेट प्रभावित हुँदा समेत नगरसभा बसेको छैन। नगरसभा हुन नसक्दा बजेट र कार्यक्रम मार्फत जनतालाई दिनुपर्ने अत्यावश्यक सेवा प्रभावित बनेको छ। वार्षिक योजना र कार्यक्रमभन्दा बाहिरबाट व्यक्तिगत स्वार्थमा वर्ष गरिएका कार्यक्रमलाई अहिलेको वर्ष बजेट विनियोजन गर्न खोजिएपछि विवाद सिर्जना भई नगरसभा हुन सकेको छैन। बजेट विनियोजन विषयको विवादकै कारण कार्यपालिका बैठकमा वार्षिक कार्यक्रम तथा बजेट तयारीको प्रतिवेदन भदौ महिनाको दोस्रो हप्ताका लागि सक्दा समेत पेश हुन नसकेको हो। नगर सदस्यले आआफ्नो स्वार्थ अनुसार बजेट र योजनाको माग गर्न छाडेका छैनन्। नगरसभा हुन नसकेपछि नगरपालिकाले आर्थिक वर्ष 2080-81 का लागि आय व्ययको हिसाब किताब राख्न सकेको छैन। कुस्म नगरपालिकाका सूचना अधिकारी ध्रुवराज पौडेलका अनुसार 14वटै वडालाई आम्दानी र व्ययको कुनै पनि कारोबार नगर्न भनी पत्राचार गरेको पनि 2 महिना हुन लागिसकेको छ। बजेट नहुँदा नगरपालिकाले औषधि किनेर दिन सक्ने अवस्था छैन। फलेवास नगरपालिकाको आर्थिक वर्ष 2078-79 सम्मको पछ्यौट हुन बाँकी बेरुजु रकम 13 करोड 64 लाख रुपैयाँ रहेको छ। मुस्ताङ धरबजोङ गाउँपालिकाका अध्यक्ष मोहन सिंह लालचन जुवा खालबाट पक्राउ पर्नु भएको छ। लालचन सहित 7 जनालाई प्रहरीले पोखरा महानगरपालिका 8 सृजना चोक स्थित होटलबाट जुवा खेलिरहेको अवस्थामा पक्राउ गरेको वडा प्रहरी कार्यालय बैदामका डीएसपी वेद प्रकाश जोशीले जानकारी दिनुभएको छ। जोशीका अनुसार उनीहरूको साथबाट 4,47,080 रुपैयाँ बरामद भएको छ। अध्यक्ष लालचनले आफ्नो नाम ढाँटेर मोहन थकाली बताएको प्रहरीले जनाएको छ। पक्राउ पर्ने अन्यमा मुस्ताङ धरबजोङका 57 वर्षीय इन्द्रबहादुर कार्की, नवीन प्रसाद थकाली, शङ्कर ज्वारचन, गुन्ज हिराचन र राजु गुरुङ र दलबहादुर हिराचन रहेका छन्। नक्कली सुनका गरगहना दिएर 18 लाख रुपैयाँ ठगी गरेको आरोपमा जिल्ला प्रहरी कार्यालय बागलुङले एक महिलालाई पक्राउ गरेको छ। जिल्ला प्रहरी कार्यालय बागलुङका सूचना अधिकारी प्रहरी नायब परीक्षक मदन केसीका अनुसार बागलुङ नगरपालिका 14 की 23 वर्षीय मीना केसी खड्का पक्राउ परेकी हुन्। खड्काले 2079 सालको साउन महिनादेखि विभिन्न मितिमा आफूलाई पैसा आवश्यक परेकाले आफूसँग भएका गरगहना दिएर सोही ठाउँका सूर्यबहादुर खड्कासँग 18 लाख रुपैयाँ लगेको प्रहरीले बताएको छ। बागलुङको भीमगिठे स्थित इलाका प्रहरी कार्यालयका इन्चार्ज वरिष्ठ सई उज्जवल पौडेल हत्याका 2 आरोपीलाई पूर्वपक्षका लागि जेल चलान गरिएको छ। जिल्ला न्यायाधीश दिवाकर भट्टको इजलासले बडीघाट गाउँपालिकाका वडा नम्बर 6 स्थित आशा होटल तथा खाजा घरका सञ्चालक 51 वर्षीय आशा कुँवर र उनका छोरा 20 वर्षीय विनोद कुँवरलाई पूर्वपक्षका लागि जेल पठाएको हो। गत साउन 8 गते राति 11 बजे आमा छोरा मिलेर पौडेलको हत्या गरेको प्रहरीले बताएको छ। खाजा खान गएका पौडेलमाथि निर्घात कुटपिट गरी हत्या गरेको प्रहरीको प्रारम्भिक अनुसन्धानमा उल्लेख छ। पोस्टमार्टम रिपोर्टमा पनि शरीरभरि नील डाम र घाउ देखिएको तथा घाँटीमा कसिएको डाम देखिएको उल्लेख छ। नवलपुरको सदरमुकाम कावासोतीमा 2 बस एक आपसमा ठोकिएर दुर्घटना हुँदा 4 जना घाइते भएका छन्। कावासोती नगरपालिका वडा नम्बर 3 मा पश्चिमबाट पूर्वतर्फ आउँदै गरेको 020001 ख 0737 नम्बरको बस र 030001 ख 9190 नम्बरको बस एक आपसमा ठोकिएर दुर्घटना भएको हो। दुर्घटनामा सुर्खेत वीरेन्द्रनगर नगरपालिका 14 बस्ने 19 वर्षीय ललित थापा, 24 वर्षीय सञ्जय थापा, 25 वर्षीय मोनिका विक र 26 वर्षीय नरेन्द्र
नरेन्द्र पटेल घाइते हुनुभएको नवलपुरका प्रहरी नायब परीक्षक वेदबहादुर पौडेलले जानकारी दिनुभयो। घाइतेहरूको मध्यबिन्दु जिल्ला अस्पतालमा उपचार भइरहेको छ। प्रहरीले बसका चालक र बसलाई नियन्त्रणमा लिएको छ। खोलामा आएको बाढीले पानीको मुहान नै बगाएपछि मुस्ताङको बारागुङ मुक्ति क्षेत्र गाउँपालिका 3 ताङवे गाउँका बासिन्दा कालीगण्डकी नदीको पानी पिउन बाध्य भएका छन्। वडा अध्यक्ष विनोद गुरुङका अनुसार गत साउनमा आएको अविरल वर्षाले ताङवे खोलामा आएको बाढीले मुहान बगाएपछि गाउँले समस्यामा परेका हुन्। बाढीले पानीको मुहान बगाउनुका साथै गहिरो खोच बनाएर लगेकाले ताङवे बस्तीमा पानीको हाहाकार भएको हो। बस्तीको नजिकै पानीका अन्य स्रोत नहुँदा करिब 1 किलोमिटर टाढा पर्ने कालीगण्डकीको नदी ओसारेर दैनिकी चलाउनु पर्ने बाध्यता छ। गाउँमा आपूर्ति हुने पानीको एक मात्रै मुहान बगेपछि बस्ती आसपासको स्याउ फापर लगायतका बालीमा सिँचाइ गर्न समेत समस्या भएको छ। दैनिकी चलाउन समस्या हुनुका साथै सिँचाइ अभावले बालीनाली समेत सुक्ने अवस्था आएपछि तत्काल नै पानीको विकल्पको बारेमा खोजी गर्न स्थानीय प्रमुख जिल्ला अधिकारी समक्ष अनुरोध गरिएको छ। पर्वतको जेलजला गाउँपालिका 1 बाँसखर्कमा रहेको ज्योति मण्डल माविको भवन पहिरोको जोखिममा रहेको छ। 4 कोठे 3वटा भवनको अगाडिको भाग भत्किएपछि जोखिम बढेको हो। भवनको डिलतर्फको भागमा निर्माण गरिएको सुक्खा र ग्याबियन पर्खाल हालैको वर्षातका कारण भत्किएको प्रधानाध्यापक मेघबहादुर खत्रीले बताउनुभयो। गत वर्ष मात्र त्यहाँ जग्गा व्यवस्थापन गरी 3वटा नयाँ भवन र शौचालय बनाएर विद्यालय स्थानान्तरण गरिएको थियो। कक्षा 10 सम्मको पठन पाठन हुने विद्यालयमा 110 जना बढी विद्यार्थी अध्ययनरत छन्। पहिरोका कारण विद्यालय भवन पनि भत्कने र थप क्षति हुने जोखिम छ। पहिरो खसेर चोटपटक लाग्ने जोखिम बढेको छ। खत्रीले पर्याप्त आर्थिक स्रोत नभएको र न्यून बजेटमा बनाएको पर्खाल पनि भत्किएर समस्या भएको बताउनु भएको छ। गण्डकी प्रदेशका भौतिक पूर्वाधार विकास तथा यातायात व्यवस्था मन्त्री रेशम बहादुर जुगजालीले जोखिममा रहेको ज्योति मण्डल माविको भवन निरीक्षण गर्नुभएको छ। मन्त्री जुगजालीले तत्कालीन रूपमा थप क्षति हुन नदिन, पहिरोमा पानी छिर्न नदिन, पाल राख्न र हिउँदमा पर्खाल पुनः निर्माणका लागि अन्तर मन्त्रालय समन्वय गरेर बजेट व्यवस्थापनका लागि पहल गर्ने बताउनु भएको छ। गलकोट नगरपालिकाले पछिल्लो समय स्वास्थ्य क्षेत्रमा फड्को मारेको छ। गाउँमा कोही बिरामी पर्ना साथ बागलुङ, पोखरा र काठमाडौँका अस्पतालमा पुग्ने स्थानीय अघिल्लो वर्षदेखि घर नजिकैको अस्पतालमा उपचार गराउन थालेका छन्। पछिल्लो समय नगर अस्पतालमा नागरिकको विश्वास बढ्दै गएको छ। अस्पतालमा विशेषज्ञ सेवा सुरु भएपछि बिरामीको संख्या पनि दिनानुदिन बढ्दै गएको छ। अस्पतालमा आधुनिक उपकरण पनि थपिँदै गएका छन्। नगरपालिकाले गलकोट प्राथमिक स्वास्थ्य केन्द्रलाई स्तर उन्नति गरी 15 शैय्याको नगर अस्पताल बनाएको हो। नगर अस्पताललाई गलकोट समाज जापानले 35 लाखको अल्ट्रासाउन्ड मेसिन सहयोग गरेको छ। नगर अस्पतालका प्रमुख डाक्टर राजेश पौडेलले सेवा थपिँदै गएपछि बिरामीको संख्या बढ्दै गएको बताउनु भएको छ। म्याग्दीको अन्नपूर्ण गाउँपालिकाले पर्यटन मार्फत 1 करोड 30 लाख बढी आन्तरिक आमदानी गरेको छ। चालु आर्थिक वर्षमा गाउँपालिकाभित्र रहेका पर्यटकीय स्थललाई आय ठेक्कामा लगाएर गाउँपालिकाले उक्त आमदानी गरेको हो। चालु आर्थिक वर्षमा 1 करोड 47 लाख आन्तरिक आय सङ्कलन गर्ने लक्ष्य राखेको अन्नपूर्ण गाउँपालिकाले वर्षको सुरुवातमा नै लक्ष्य नजिकको राजस्व सङ्कलन गरिसकेको छ। गत आर्थिक वर्षमा 1 करोड 45 लाख आन्तरिक राजस्व सङ्कलन गर्ने लक्ष्य रहेकोमा लक्ष्यभन्दा बढी 1 करोड 61 लाख राजस्व सङ्कलन गरेको थियो। गाउँपालिकाभित्र रहेका पर्यटकीय स्थलको पूर्वाधार विकास, प्रचार प्रसार र प्रवर्धन गर्दै स्थानीयवासीको जीवनस्तर सुधारसँगै गाउँपालिकाको आन्तरिक राजस्व बढाउनतर्फ जोड दिएको गाउँपालिकाका अध्यक्ष भरत कुमार पुनले बताउनु भएको छ।
तनहुको घिरिङ गाउँपालिका 4 स्थित 12 विषयमा 18 लाख मूल्य बराबरको अंगुर उत्पादन भएको छ। खेती सुरु गरेको पहिलो वर्षमै उद्यमी कुमार कार्कीले सो मूल्य बराबरको अंगुर उत्पादन गर्नुभएको हो। गत वर्ष 70 रोपनी जग्गा खरिद गरेर उहाँले व्यावसायिक अंगुर खेती थालनी गर्नुभएको थियो। कार्कीले 32 प्रजातिका अंगुर खेती गर्दै आउनु भएको छ। अंगुर उत्पादन राम्रो हुने भएपछि किसानलाई पनि खेतीतर्फ प्रोत्साहन गर्न पालिकासँग समन्वय भइरहेको कृषि शाखा अधिकृत रवि रामदामले बताउनुभयो। यस क्षेत्रको हावापानी र माटो अंगुर खेतीका लागि उपयुक्त मानिएकाले किसानलाई यसतर्फ आकर्षित गराउन लागि गाउँपालिकाले जनाएको छ। शुक्रबार नेपाली बजारमा सुनको मूल्य स्थिर रहेको छ भने चाँदीको मूल्य घटेको छ। नेपाल सुन चाँदी व्यवसायी महासंघका अनुसार शुक्रबार छापावाल सुन प्रति तोला 1,11,100 रुपैयाँ र तेजाबी सुन प्रति तोला 1,10,550 रुपैयाँमा कारोबार भइरहेको छ। बिहिबार पनि सुन सोही मूल्यमा कारोबार भएको थियो। त्यसैगरी शुक्रबार चाँदीको मूल्य भने घटेको छ। बिहिबार प्रति तोला 1460 रुपैयाँमा कारोबार भएको चाँदी शुक्रबार प्रति तोला 1450 रुपैयाँमा किनबेच भइरहेको छ। गण्डकी प्रदेश भलिबल संघले भलिबलका पूर्व राष्ट्रिय तथा अन्तर्राष्ट्रिय खेलाडीलाई पोखरामा सम्मान गरेको छ। संघले हरिप्रसाद पराजुली, टाइगर ग्रुप पोखरा नेपालका अध्यक्ष नारायण प्रसाद शर्मा, राष्ट्रिय खेल भलिबल गीतका रचनाकार आरजु विष्ट तथा गीतका गायक संगीतकार विनोद बानियालाई सम्मान गरेको हो। आफ्नो जीवनकालमा भलिबलसँग जोडिएर गरेको महत्त्वपूर्ण योगदानको कदर गर्दै गण्डकी प्रदेश भलिबल संघले सम्मान गरेको बताएको छ। हामी गण्डकी एक्सप्रेसको अन्त्यमा आइपुगेका छौं। जाँदा जाँदै हेडलाइन्स न्यूज पुनः एकपटक। पृथ्वीनारायण शाहको शालिग राज्यकै लगानीमा पुनर्स्थापना गर्नुपर्ने माग राख्दै जिल्ला प्रशासन कार्यालय कास्कीलाई ज्ञापन पत्र आलटाल गरे। आन्दोलन चर्किने राष्ट्रिय निर्माता गौरव अभियानको चेतावनी। नेकपा एमाले गण्डकी प्रदेशमा भवन निर्माण कमिटीको बैठक सम्पन्न। पार्टी कार्यालय बन्दै प्रत्येक सदस्यबाट 500 उठाउने निर्णय। बागलुङको गलकोट नगर अस्पतालमा उपकरण थपिएसँगै सेवा सहज बन्दै बिरामीलाई पोखरा र काठमाडौँ पुग्नुपर्ने अवस्थाको अन्त्य। म्याग्दीको अन्नपूर्ण गाउँपालिकाका पर्यटकीय स्थल ठेक्कामा 1 करोडको आमदानी। पर्यटकीय स्थलको पूर्वाधार विकासमा जोड। र भलिबलका पूर्व राष्ट्रिय तथा अन्तर्राष्ट्रिय खेलाडीलाई गण्डकी प्रदेश भलिबल संघद्वारा पोखरामा सम्मान। पूर्व खेलाडीबाट भलिबलमा पुर्याएको योगदानको कदर। दर्शकवृन्द, न्यूज नेपाल टेलिभिजनमा गण्डकी प्रदेशको प्रस्तुति गण्डकी एक्सप्रेस आजलाई यति नै। हाम्रा प्रसारणहरू युट्युब, ट्विटर, फेसबुक र इन्स्टाग्राममा समेत हेर्न सक्नुहुनेछ। राष्ट्रियताको पहरेदारी, जनाधिकारको पक्षमा खबरदारी हेर्दै रहनुहोला न्यूज नेपाल टेलिभिजन। नमस्कार।